यहाँ सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई हिउँदे बाली र हिउँदे बालीभित्रको अन्तरबालीको विषयमा थोरै जानकारी सँगसँगै काम सँगसँगै पनि काम गर्दै सँगसँगै जानकारी पनि दिन चाहन्छु है। म नेपाली कृषक उस्मान वाइबा भेटौडा 19 नेवारपानी मकवानपुर बागमती प्रदेशबाट। अहिले चाहिँ अब विशेष गरी सुरुमा चाहिँ तपाईँहरूलाई के जानकारी दिन्छु भने म यो हिउँदे बालीको विषयमा भन्न चाहन्छु है। हिउँदे बाली भनेको के हो र मैले बुझेको अनुसार मैले काम गरिरहेको अनुसार हिउँदे बाली भनेको के हो र यसलाई चाहिँ कतिखेर लागेको बालीहरूलाई हिउँदे बाली भन्छ हाम्रोतिर। तपाईँहरूको पढेको नलेजले के भन्छ त्यो फरक पाटो हो र हामीले चाहिँ हिउँदे बाली कतिखेर लगाएकोलाई भन्छ भने करिब तपाईँको चाहिँ चैत वैशाख लाउनलाई चाहिँ रोप्नेहरूलाई चाहिँ के भन्छ भने त्यो त्यतिखेर लगाएको बाली चैत वैशाखमा लगाएको बालीलाई चाहिँ बर्खे बाली भन्छ हामीले। हुन चाहिँ त्यतिखेर बर्खा त होइन, पछि हुन्छ, टिप्ने बेलामा बर्खा हुन्छ। अनि हिउँदे बाली भनेको हामीले करिब साउन महिनामादेखि लिएर भदौमा रोप्छौँ होइन। कुनै पनि बाली साउनमा रोप्छौँ भदौमा रोप्छौँ हामीले। त्यो बालीलाई चाहिँ हामी हिउँदे बाली भन्छ। किनभने टिप्दाखेरि हिउँदो हुन्छ भनेको मतलब यो अहिले जति यो हामीले काम गरिरहेका छौँ यो बालीहरू चाहिँ ठ्याक्कै टिप्दाखेरि मङ्सिर कार्तिकदेखि मङ्सिर पुग्न सक्छ। अब पुस चाहिँ पुग्दैन यहाँ हामी, किनभने यो नेपालको मध्यम भाग मकवानपुर भनेको मध्यम भाग हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै तपाईँको चाहिँ कार्तिकदेखि मङ्सिरसम्ममा सबै बाली टिपिसक्छ यो हिउँदे बालीको चाहिँ। अनि त्यो भएर अन्तरबाली अब अहिले चाहिँ हामीले यो खास मैले चाहिँ अब अरू साथीहरूले चाहिँ कसरी काम गर्नुभएको छ थाहा भएन, प्रायः चाहिँ मैले अन्तरबाली लगाएको छु। यो बाली चाहिँ प्रायः गरी अन्तरबाली भनेको चाहिँ यहाँ हामीले कसरी लगाएको छौँ भने मकैलाई यसरी तपाईँहरूले देखिरहनु भएको होला, ड्याङमा मकै रोपेका छौँ। अनि यसलाई एक लड हामीले सबै मकै रोपेर ड्याङमा रोपेर मकै गोड्ने समय भनौँ न होइन। मकै गोडेपछि एक लट गोड्ने बेलामा चाहिँ हामीले मास हालेको छौँ। मास भनेको हामीले के खानामा भातमा चाहिँ खाने छ नि लोकल मासहरू, तपाईँहरूले धेरै मन पराउनुहुन्छ नि त होइन। अब आफ्नै देशमा बनेको लोकल परिकार लोकल मास धेरै खोज्नुहुन्छ नि हो। त्यो लोकल मास चाहिँ हामीले ठ्याक्कै मकै गोड्ने बेलामा मकै चाहिँ हामीले पहिलेतिर गोड्यो भन्दाखेरि चाहिँ साउनको अन्तिमतिर गोड्यो हो। यो साउनको अन्तिमै भनौँ न, साउनको अन्तिमतिर गोड्यो हो। त्यतिखेर चाहिँ ट्याक्क हामीले दुई तरिकाले रोपेका छौँ हामीले। कसरी भने कुन चाहिँ राम्रो हुन्छ भनेर। अब एउटा चाहिँ यसमा हामीले बोडीहरू पनि रोपेको छ, यहाँ चाहिँ छैन। यो मिसमास रोपेको छ नि, यसमा चाहिँ हामीले मासहरू मात्रै हालेछ। त्यो चाहिँ यहाँ चाहिँ मास गोड्ने बेलामा छर्या हो। तर अरू ठाउँमा चाहिँ मैले के गरेको छु भने मकै पनि ड्याङमा मास र बोडीलाई पनि ड्याङमै रोपेको छु। अन्तरबाली भनेको मतलब यो मासले मकैलाई असर गर्दैन र मकैले पनि मासलाई असर गर्दैन। किन भन्दाखेरि मकै अब मास अब फुल्ने बेला हुन लागेको छ। अब फुल्नुभन्दा अगाडि नै मकै पाकिसक्छ होइन। अब यो चाहिँ हिजो आजको समय चाहिँ यो यसरी च्याप्दै जानुपर्छ। अब झार छ, हिजो आजको हाम्रो चटारो भनेको झारलाई मारामारी झार उखेल्ने हो। झार कसरी उखेल्ने भन्ने कुराहरू त अब तपाईँहरूलाई हामी सिकाउनै पर्दैन, भिडियोमा छ। अब हेर्नु त औँलाहरू, तपाईँहरूको औँलाहरू नेल पालिस लगाएर राख्नु भएको होला। हाम्रो औँलाहरू सबै यो उसले खाएर के भन्छ यो माटोले खाएर खिया भइसकेको छ। अब हाम्रो अब हुन त के छ भने अब विदेश जाने रहर भएको छन्। तपाईँको जापान कोरियामा जाने साथीहरूले त सबैले गर्ने त काम यही नै रहेछ, खेती किसानै गर्न जाने रहेछ। त्यहाँ पनि घुमेर आउने त होइन रहेछ। तैपनि हाम्रो देशभित्र गरेको कामलाई चाहिँ प्राथमिकता कसैले गरेन कि। त्यो भएर प्राथमिकता नगरेको कारणले पनि हामी आफ्नो देशभित्रको उसलाई चाहिँ अलिकति कामलाई प्राथमिकता नभएको कारणले हुन पैसामा मात्रै दाँजो गऱ्यो, काममा दाँजो भएन त्यहाँ। त्यो भएको कारणले गर्दा हाम्रो कामहरू अलिकति शिथिल। अब देशको चाहिँ अब कृषिको अर्थतन्त्रहरू धेरै तल गिरेको देखिन्छ। अब नेपालमा हामी बाँच्नलाई गर्नुपर्ने काम भन्दा पनि
अनावश्यक फजुली खर्च गर्नुपर्ने कामको लागि चाहिँ लगानी विदेशमा लगानी बढी गयो जस्तो लाग्छ पैसा कमाएर पनि। अब हामी अहिले नेपालको लगभग लगभग हुम्ला जुम्लातिरको कुराहरू सुन्दाखेरि त चामलै खान नपाउने अन्नबाली नै नहुने अब तपाईँको मनाङ मुस्ताङतिर त्यस्तो ठाउँमा त्यस्तो केसहरू चलिरहेको छ। यहाँ नेपालमा तपाईँले हिजो भर्खर एउटा न्युज भेटिएको छ। अब कति कुइन्टल 200 कुइन्टल हो कि कति हो चाहिँ अवैध रूपमा लिएर आएको काजु फेला पर्यो भन्छ। काजु मान्छेको लागि आवश्यकतै हो त। पहिला मेन कुरो चाहिँ हामी खाना को लागि नै सङ्घर्ष हो। काजु भनेको त अन्य प्रोटिनको मात्रा शारीरिक प्रोटिनको लागि मात्रै हो। त्यो पनि काजुमा त डुप्लिकेटहरू हुँदो रहेछ। यो कुराहरूलाई त जबसम्म हाम्रो आम साथीहरूले बुझ्नुहुन्न तबसम्म यस्तै हो। त्यो बुझ्नको लागि चाहिँ अब बुझाउनको लागि अभिभावक पनि अब त्यस्तै भयो कि जस्तो लाग्छ। अब त अभिभावक पहिलाको अभिभावक जस्तो छोराछोरीप्रति चिन्ता कम लिने जस्तो लाग्छ। भन्न चाहिँ मुखले भन्ने बेलामा छोराछोरीको लागि भन्ने, तर पैसा कमाएपछि आफ्नो बारेमा मात्रै बढी सोच्ने चाहिँ अभिभावक पनि भयो कि जस्तो लाग्छ। अभिभावकले त छोराछोरीलाई सक्षम बनाउने, अभिभावकले छोराछोरीलाई पैसा कमाएर दिनुभन्दा नि पैसा कमाउनु वातावरण चाहिँ सिकाउनुपर्छ, सामाजिक कुरा पनि सिकाउनुपर्छ जस्तो लाग्छ। अन्त हामी खेती किसानले भनेको कुरा सक्सेस नहोला, तर वास्तविकतामा चाहिँ तपाईँको देशकै लागि काम गर्छु भनेर हिँडेको चाहिँ प्राय जस्तो चाहिँ खेती किसानीकै छोराहरू हो, मलाई त्यस्तो लाग्छ। अब जो अलिकति उच्च लेभलमा पुगेको नेतागणहरूको छोराछोरीले कहिले पनि सामाजिक र व्यावहारिक कुराहरू कम बुझ्छ, किनभने बुझाउने फुर्सदै हुँदैन। उनका बाउआमाले आफ्नो घरमा परिवारमा बच्चाबच्चीलाई समय दिनै भ्याउँदैन कि। अब नेताहरूको चाहिँ किन भन्दा ऊ अब सामाजिक कुराले चाहिँ अगाडि हिँड्दै नेताहरूले आफ्नो बच्चालाई दिनुपर्ने जुन पारिवारिक शिक्षा नै दिन सकेका हुँदैन, सामाजिक शिक्षा नै दिन सकेका हुँदैन। किन भन्दा अब कहिले के भन्छ, कहिले कहाँ के हो भन्छ। भन्नु मतलब यो पार्टीको यहाँनिर आफ्नो पार्टी सङ्गठन विस्तारदेखि लिएर के भन्ने हुन्छ। अब सबैभन्दा ठुलो कुरो त्योभन्दा भन्दै आफ्नो परिवार सङ्गठित चाहिँ प्राय राजनीतिमा लागिसकेपछि कम हुँदो रहेछ। अब जब हामी खेती किसानीको चाहिँ के हुँदो रहेछ भने परिवारसँगै हुनुपर्छ अनिवार्य नै। अब अहिले यहाँ हामी झारू खेलिरहेका छौँ। अब बुढाबुढी यस्तै छ, क्यामराम्यानमा छोरी छ। अब हामी तपाईँहरूले भिडियो निर्माण गरेको कारणले अब यहाँ हाम्रो क्यामराम्यान छैन। तपाईँहरूले भनेअनुसारको चाहिँ भिडियोहरू निर्माण गर्नलाई अब तपाईँ जति सकिन्छ स्रोत साधनले त्यतिले काम गरिरहेका छौँ हामी। अब बुढाबुढी नै काम गरिरहेका छौँ हामी। अब यहाँनिर हामीले अझ पनि परिवारको सङ्ख्या कम बढी भएको भए अझै पनि हामी सबैजना मिलेर यहाँ कामै गरिरहेको हुन्छ। परिवारजनमा काम के काम हो भन्दा यो नै ऊ नै हो। यो अब यहाँनिर तपाईँलाई चाहिँ देख्नुभयो होला अन्तरबालीमा हामी अलिकति यहाँनिर के मिसाएको छ भने ठाउँमा चाहिँ भडमास पनि हालेको छ हामीले। यसरी भडमासको अब भडमास अलिकति पछाडि रोपेको छ। योभन्दा के भन्दा मास र यो अलिकति फरक हुनसक्छ, तर अन्तरबाली कुन चिजको बिचमा कुन चिज अन्तर भनेको नै कस्तो हुन्छ भने बालीभित्र बाली लगाउँछौँ नि हामीले, त्यसलाई अन्तरबाली भन्ने हो। यो कुरा त तपाईँहरूले पनि जानकारी होला, अथवा कतिपय नयाँ पुस्ताको भाइ बहिनीहरूलाई थाहा पनि नहुन सक्ला होइन। अब पढ्नु भएको तपाईँहरू त कृषि त खालि किताबमा मात्रै पढ्नु भएको छ, किताबमा पढ्ने अनि डिप्लोमा लिने, अथवा तपाईँको चाहिँ डिप्लोमा लिएर भ्याउने बित्तिकै कुन देशको लागि तयारी हो तपाईँ? इजरायल हो कि अस्ट्रेलिया हो कि? अब बाहिरी देशको लागि मात्रै अध्ययन भयो आजको परिवेशमा। हामी नेपालमा धेरै मैले देखेको योभन्दा नि अझ भयावह, योभन्दा धेरै दुःख देशले चाहिँ देशको स्तरले दुःख चाहिँ अझ धेरै पाउँछ। किन भन्दा कृषिको बारेमा जति अध्ययन हुन्छ होइन यहाँ लागु हुने। अब पढेर आउँछ अस्ट्रेलिया इजरायल गएर अनि त्यहाँको प्रविधि यहाँ रुल लागु गर्न खोज्छ। नियम चाहिँ यहाँ गभर्मेन्टले पोलिसी बनाउने बेलामा, सरकारले पोलिसी बनाउने बेलामा चाहिँ यहाँको के गर्छ
त्यहाँको रुललाई यहाँ लागू गर्न खोज्छ। किन भन्दा यहाँको भूगोल र त्यहाँको भूगोलै फरक छ। अनि यहाँको सरकार बाहिरी देशको ऋणको भरमा छ, राज्य चलाइराखेको छ। त्यहाँको सरकारले आफूले कसरी हुन्छ, बरु भोकै होस् आफू ऋण नखोज्ने, आफै काम गरौँ भन्ने तरिकाले काम गरिराखेको हुन्छ। होला ऋण त गर्छ, केही मात्रामा गर्छ, तर प्राय आफ्नै देशमा चाहिँ युवालाई आफ्नै देशमा लगाउने, अझ युवा शक्ति बाहिरी देशबाट ल्याएर आफ्नो देशलाई निर्माण गर्नेतर्फ लागिरहेको छ त्यो देशहरू। भने हाम्रो देशको चाहिँ जति सक्दो फ्री भिसा फ्री टिकटको भन्ने, अनि मुखले चाहिँ लास्टमा त्यसमा पनि पैसा लिने, युवालाई सबै विदेश जाने वातावरण बनाएको। भनेपछि देश निर्माण गर्ने भनेको युवा शक्तिले हो। अब वृद्ध भएको बेलाको त्यो राजनीति गर्ने, अनि त्यहाँबाट वृद्ध भएको मान्छेहरूले आएर भाषणले कहिले पनि देश बन्दैन कि। अब म यहाँनिर भाषण मात्रै गरेर नि भने यो यत्रो विधि भाषण गरिन्जेल छ नि, तपाईँहरूसँग भाषण गरिरहेको छ नि, त्यतिन्जेलसम्म पनि म भाषण मात्रै गरेर नि भयो, यो झार त उखेलिँदैन होला नि त। भाषणले यो झार मर्छ? मर्दैन, मलाई त्यस्तो लाग्छ है। तपाईँहरूको अब उसमा चाहिँ किताब मात्रै पढेर यो मासभित्र भएको झार मर्छ? त्यो त मर्दैन। अब फेरि तपाईँहरू भन्नु होला यसमा चाहिँ केमिकलहरू लगाएर झार मार्ने औषधि प्रयोग गरेर नै काम गर्न सकिन्छ भने साइन्सले यो निकालेको छ भन्नुहुन्छ। साइन्सले त्यो निकाल्नु भयो यो झार मार्ने, तर झार मात्रै होइन कि त्यसले माटो पनि मर्ने रहेछ कि झार सँगसँगै। झारमा त अब तपाईँको के हो, किन माटो पनि मर्छ भने त्यो झार मार्ने औषधि हाल्यो भने 1 हप्ताभित्रमा तपाईँ कुनै पनि चराले, कुखुराले, इभन कुखुराले पनि यहाँको माटो, अब कुखुराले माटो खोज्दो रहेछ, राम्रो पऱ्यो भने कुखुराले के खान्छ भने ढुङ्गा पनि खान्छ क्या, मसिनो मसिनो ढुङ्गाहरू खान्छ उसले खाना पचाउनको लागि। कुखुराले त्यो ढुङ्गा खायो भने पनि कुखुरा पनि मर्दो रहेछ यो के भन्छ यो हाम्रो झार मार्ने औषधिले। भनेपछि कति विषाक्त होला कि होला। अब 1-2 वर्ष 2-4 वर्ष 5-10 वर्ष चाहिँ हाम्रो जमिनमा ठिकै होला, तर जमिनको चाहिँ पछिल्लो अवस्थामा तपाईँको योभन्दा 20-30 वर्ष पछाडिबाट चाहिँ जमिनको उर्वरा शक्ति सबै सिद्धिएर त्यसको कारणले क्या, त्यो केमिकलको कारणले। केमिकल त यहाँ जमेर बस्छ। तपाईँको एउटा भन्छ कि मान्छेले म सुगरको औषधि खान्छु, प्रेसरको औषधि खान्छु भन्छ। सुगर र प्रेसरको औषधिले के सुगर प्रेसर नहुने कन्ट्रोल गरेको छ नि त। त्यो किन नहुने बनायो त भन्दाखेरि उसले सुगरलाई हटाएर त्यसले अर्को रोग उत्पादन गरिरहेको हुन्छ। त्यो त गएर एक ठाउँमा थुपार्ने हो, उसले देखाउने ठाउँबाट पो देखाएन त, अर्को ठाउँमा देखाउने हो नि त त्यसले। भनेपछि त्यो रोगले अर्को रोग निम्ताइरहेको हुन्छ कि। भनेको मतलब कुनै पनि ठाउँमा समस्या पर्यो, त्यो समस्या लुकाउनको लागि हामीले अनेक गल्ती गर्छौँ नि हामीले, होइन। अब तपाईँले देखिरहनु भयो होला हरेक काण्डहरू, त्यो काण्ड लुकाउनलाई अर्को काण्ड गरिरहेको देखिन्छ नि हामी। त्यस्तै हो मलाई, मेरो बुझाइ चाहिँ हाम्रो लाटो सब गाउँको बुझाइले चाहिँ है। अब गाउँमा बसाइको अर्थ चाहिँ के छ भने हरेक चिज सकेसम्म हामी नेचुरल खाने, नेचुरल बाँच्ने, होइन। अब लाइफ भनेको चाहिँ यो नै हो जस्तो लाग्छ मलाई। त्यो भएर जस हामी आफ्नो लाइफहरू चाहिँ सामान्य र सरल तरिका बाँच्नको लागि गाउँमा धेरै कुराहरू छन्। तर अब हामी पैसा नतिरेको अनि आफ्नो नेचुरलले दिएको चिज के हो, फोटो देख्यो, नेचुरलले दिएको चिजहरू भनेको मतलब प्रकृतिले दिएको चिजलाई सही तरिकाले सदुपयोग गर्न सकेनौँ हामीले चाहिँ। प्रकृतिले दिएको छ त्यो चिज लिने, फेरि त्यही दोहोऱ्याएर हामीले दिनुपर्छ। भनेको मतलब प्रकृतिले दिइरहेको चिजलाई अप्राकृतिक रूपले होइन कि हामी प्राकृतिक रूपले नै प्रकृतिलाई नै फिर्ता दिने के हो भन्दाखेरि अब यो अब देख्नुभयो नि यो झारहरू, यो झार तपाईँले मार्नुभयो भने यसको काम केही पनि भएन। तर तपाईँले यो झारलाई चाहिँ अब उखेलेर यसरी हामीले दबाएर राख्यो भने के हुन्छ भने यो यहीँ मल हुन्छ कि। अब यो माटोको लागि पनि उर्वरा शक्ति भयो र अब हुन चाहिँ काम चाहिँ लाग्छ, होइन, मेहनत चाहिँ बढी हुन्छ। तर अब यसलाई चाहिँ कसरी चाहिँ अलिकति त्यो के भन्छ केमिकल बिनाको चाहिँ अलिकति सहज रूपले गर्ने के हो त भन्ने कुरा चाहिँ अध्ययन गर्नुपर्छ हामीले। तर अध्ययन त
यो मान्छेले गरेको जस्तो केमिकल बिनाको काम गरेको जस्तो चाहिँ सक्सेस चाहिँ कृषिमा केही पनि छैन जस्तो लाग्छ है मलाई चाहिँ। यो सफलताको लागि धेरै पछाडिसम्म जापानमा चाहिँ अब कृषि प्रणाली मैले देख्दाखेरि के गर्दो रहेछ भने धेरैभन्दा धेरै मल हाल्नुपर्ने। अब यहाँ अहिलेसम्म हाम्रो नेपालमा त्यति साह्रो मल हाल्नु पर्दैन, हात मात्रै पुगी हुन्छ जस्तो लाग्छ मलाई। ल्याउनु। अनि जापानमा धेरै मल किन हाल्नु पऱ्यो भने त योभन्दा 20-50 वर्ष अगाडि चाहिँ केमिकल धेरै प्रयोग भएको छ क्या। अनि त्यही केमिकलको कारणले उनीहरूले तत्त्व मिलाउनु पर्ने हुन्छ, त्यो कारणले गर्नु पर्यो। बिरुवा कहाँ छ ल? त्यो भएर तत्त्व चाहिँ कसरी बिग्रियो त भन्दा त्यतिखेर वैज्ञानिकहरूले छेडीको लागि मात्रै फाइदा हेऱ्यो त्यहाँनिर होइन। छेडीको लागि फाइदा भनेको मतलब अस्ति यस्तै एउटा चिनको एउटा कृषिको एउटा घटना थाहा छ नि तपाईँहरूलाई होइन। एउटा भँगेरा चरा भन्नेले चाहिँ कृषिको क्षेत्रमा धेरै नाच्यो होइन। अब जस्तै अहिले नेपालमा बाँदरले चाहिँ मकै अथवा चाहिँ कुनै पनि बाली खान दिइरहेको छैन नि, हो त्यस्तै तरिकाले चिनमा एउटा भँगेरा भन्ने चराले चाहिँ सन् 1990को एरियातिर होला जस्तो लागेको थियो। मैले त्यो एउटा इतिहास हेरेको थियो, त्यसमा के गरे रहेछ भने चिनमा त्यो भँगेराले चाहिँ कुनै पनि चिज खान दिएन। त्यहाँ चाहिँ उत्पादन भएको बालीहरू धेरै अहिले जस्तै चलकिरा अनि यो बाँदरहरू निक्लिया जस्तै निक्लिएर तिनीहरूले चाहिँ अब कुनै पनि किसानको चाहिँ कुनै पनि चिज यो अन्न उत्पादन भएको चिजहरूलाई चाहिँ खान दिएन। नदिइसकेपछि उनीहरूले के गर्यो, त्यसलाई मार्नेतिर मात्रै सोच्यो, त्यसको भोलिको खेती के होला भन्ने कुरो सोचेन तिनीहरूले होइन। त्यसलाई कसरी मार्ने त भन्दाखेरि वैज्ञानिक पद्धति अनुसार उनीहरूले चाहिँ त्यो मर्ने चाहिँ एउटा प्रविधि के रहेछ भने त्यसको लागि चाहिँ के गर्नु प्रविधि के रहेछ भने मेन गरी उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि ध्वनि प्रदर्शनले मार्न खोज्यो क्या। भनेको मतलब हरेकले त्यो गाउँमा सबै मिलेर मान्छे लाखौँ मान्छे भेला गरेर एक ठाउँमा जम्मा गरेर थालहरू बजाएर चाहिँ के गर्यो, थालहरू बजाएपछि त्यसलाई ध्वनि प्रदर्शन बढी भइसकेपछि ऊ मर्यो नि त होइन। सबै मर्न थाल्यो, भकाभक मर्यो। त्यो जम्मै जतिवटा त्यो चराचुरुङ्गीहरू त्यो भँगेर मात्रै मरेन कि त्यो ध्वनि प्रदर्शनले चाहिँ बजाइ गरिसकेपछि अन्य किराहरू के अरे उहरू पनि मर्यो, चराहरू पनि मर्यो अरे। भक्काभक उड्दै मर्ने, आकाशबाट खस्ने झर्ने मर्ने भइसकेपछि लगभग एउटा जेनेरेसनले चाहिँ त्यो नै काम गर्यो नि त होइन। त्यो नै मात्रै गर्यो। अनि त्यसको नकारात्मक असर लगभग 15-20 वर्ष पछाडि चाहिँ त्यसको नकारात्मक असरहरू के देखा पर्यो भन्दाखेरि चाहिँ विभिन्न किसिमका अन्य किरा फटेङ्ग्राहरू बढ्न थाल्यो कि। त्यो भएपछि त्यसको नकारात्मक असर के भयो भने एउटा चाहिँ त्यो प्राकृतिकले जीवन पद्धति बनाएर राखेको छ, यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा नबुझ्नाले दुःख पायो। अब त्यहाँनिर अब उसलाई खानलाई ऊ चाहिने, त्यसलाई खानलाई त्यो चाहिने भने मतलब बाघलाई खानलाई बाख्रा चाहियो, बाख्रालाई खानलाई घाँस चाहियो, घाँस उत्पादन हुनलाई मल चाहियो होइन। मल बन्नको लागि घाँसै चाहिन्छ होइन भन्ने चिजहरू जस्तै एउटा चाहिँ प्रकृतिले त्यस्तो एउटा सिस्टम बनाएर राखेको हुन्छ। अनि एउटा मात्रै सिस्टम, एउटा मात्रै चेन फरक भयो भन्दा गाह्रो भयो नि त होइन। भनेको मतलब एउटा मात्रै चिज ऊ हुने बित्तिकै अर्को चिज त बच्यो नि त। अब त्यो किरा फट्याङ्ग्रा खाएर हिँड्नुपर्ने चरा अनि सबै मर्ने बनाइसकेपछि के भयो, अनि किरा मात्रै बढी भइसक्यो। लास्टमा फेरि तिनले चाहिँ चाइनिजहरूले के गर्यो, फेरि अब त्यो किराहरू खानको लागि त्यहाँ त आफ्नो ठाउँमा त सबै चरा मरेर भ्यायो भनेपछि उसले चाहिँ के गर्यो, फेरि चरा उत्पादनको लागि, चरा बचाउनको लागि अर्को बिउ उसले चाहिँ युरोप कन्ट्रीहरूबाट फेरि बिउ चरा लिएर आएर कृषिको लागि फेरि चराको प्रयोग भयो। भनेपछि हामी अब तत्कालको लागि चाहिँ फाइदा हुनसक्छ कुनै पनि चिजको लागि चाहिँ, तर अलिकति कालान्तर रूपमा 100 वर्षभन्दा पछाडि अथवा 50 वर्ष पछाडिको लागि त त्यो नकारात्मक असर छ नि त। यहीँनिर पनि मैले भनेको छु कि झार मार्ने औषधि प्रयोग गर्यो भने त्यसको पनि असर छ,
यहाँ युरिया मल भन्दै हामी दौड्या छौँ। युरिया मलमा पनि असरै छ। अब त्यो युरिया मलको विकल्प भनेको चाहिँ अब पूर्वकालदेखि नै बाजेहरूले गर्दै आएको भनेको प्राङ्गारिक मल नै हो। त्यो प्राङ्गारिक मलको विषयमा अध्ययन राम्रोसँग गरेर बरु त्यसलाई चाहिँ बढावा दिनु कता हो। अब यहाँ त अब कृषिको बारेमा अध्ययन गर्नलाई अरूको देशमा जान्छन्। अरूको देशमा पनि त यो देशको लागि सुटेबल हुने कामहरू त कमै होला नि। यो देशको लागि त यहीँ अध्ययन गर्ने हो कि यहीँ माटोले सुहाउँदो कुरा के छ त्यो अध्ययन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मनासै हो। भन्दै अब आजको चाहिँ मेन गरी यो तपाईँहरूलाई एउटा अन्तरबालीको विषयमा र काम गर्दै गर्दै हामी बुढाबुढी नै काम गर्दै एउटा चाहिँ पारिवारिक माया भनेको चाहिँ र देशको माया, पारिवारिक माया, अनि तब सत्यता भनेको चाहिँ जहाँनिर किसान उत्पादन गर्ने किसान भेटिन्छ नि, जुन बिक्री गर्ने किसान भन्दा पनि बिचौली किसान भन्दा पनि जुन उत्पादन गर्ने किसानमा सत्यता बढी पाउनुपर्छ, हुनुपर्छ र पाउँछ पनि प्रायः जसो। अब आजको दुनियाँमा जुन त्यो अब अनुदानको लागि लागेको किसान चाहिँ सत्यता पक्कै पाउँदैन जस्तो लाग्छ है। भन्दै अब आजको हाम्रो अन्तरबाली विषयको र यो काम गर्दै गरेको चाहिँ छोटो भनौँ र अब यो समयसम्मको चाहिँ गफहरू तपाईँहरूलाई कस्तो लाग्यो, यतिन्जेलसम्म चाहिँ अब मेरो परिवारको सम्पूर्ण टिमको भिडियोहरू हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनभने आगामी दिनहरूमा यस्तै किसिमको भिडियो हेर्न मन लाग्छ भने पेजलाई अब फेसबुकमा हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होला र युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र टिकटकमा हेर्दै हुनुहुन्छ भने अब फलो नै गर्नुभएको हुन्छ होइन। एउटा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला फेसबुकबाट चाहिँ भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हेटौँडा 19 नेवार पनि म कन्भर्टबाट नेपाली कृषक उस्मान भएर। हस्, धन्यवाद, नमस्कार।